ल तिमीहरूले यही गरी राखेछ है त खोप चली राख्या खोप भित्र आइकन डिस्टर्ब गरेर डिस्टर्ब क्या तिमी खोप लाउने क्या आज खोपका दिन ल जनक सर तपाईँ यही गर्ने हो जनक सर आउनुहोस् यहाँ पठाउनु ल लाउनु तपाईँहरू है फोन गर्नु त फोन गरेर आउने दिनमा 10 बजी जाएर 11 बजी त्यो गर्नु मिल्छ फोटो दिनुहोस् अहिले ल ठप्प जानु सक्छ भित्र सबै त्यो खै छोड्नु त खै छोड्नुहोस् त हेर्नु त सबै खोप चलिया ठाउँमा सबै भत्ता भुङ्गो बनाइदिए म लाउँदैन को आदेश दिन दिनुहोस् हल्ला के तपाईँले हल्ला किन गरेको के को लागि किन हामीले के हल्ला गरे खोपमा जाने काम भाइर जानुपर्छ क्या त्यो सरले त्यो मुसो दलेर त्यो के नाटक देखाउनु आउनु भयो तपाईँहरू नि खोप नचल्ने भयो त्यसो भए किन किन आउनुभयो तपाईँहरू किन आउनु भित्र खोप चल्या ठाउँ भन्नु त त्यहाँ आएर किन भत्ता गरिदिएको के गरेन मिन्दा के गर्ने हो नि दुईजना जहाँ खाएर आएर खोप चलिरहेको ठाउँमा भत्ता बोक्नु गरेर क्या नि ल गाउँका मान्छे खोप खोप छोडिदिउँ हामीहरू ऊ नरेन्द्र र अर्को जनक सर यसरी आउने खोप चलाइदिन् ल गाउँका मान्छे जम्मा हुनु ल छिटो के गर्नुपर्ने गाउँका